स्वागत छ विद्यार्थी साथीहरूलाई। आजको यस कक्षामा हामीले अहिले चक्रीय ब्याज अनि साधारण ब्याजलाई पनि बुझ्दैछौँ। सँगसँगै विशेष गरेर हामीले चक्रीय ब्याजलाई ब्याजका हिसाबहरू गरिरहेका छौँ। कक्षा 10 को अनिवार्य गणित युनिट हाम्रो 3 बाट। अनि योभन्दा पहिले चाहिँ हाम्रो यो ब्याज सम्बन्धी पार्ट 1 र 2 हामीले सिद्धाइसकेका छौँ। अब चाहिँ हामीले आजको चाहिँ हाम्रो पार्ट 3 हुनेछ। अनि यदि पार्ट 3 हेर्दै हुनुहुन्छ भने 1 र 2 हेर्नु होला, तपाईहरुले बुझ्न एकदम सजिलो हुनेछ। अब आजको क्लासतिर लागौँ। हामीले केही हिसाबहरू गर्नेछौँ आजको म फर्स्ट क्वेशन तपाईहरुले पढेर सुनाउँदैछु है। वार्षिक 10% ब्याज दरमा एउटा बैंकबाट रु 48,000 ऋण लिउँदा 4 वर्षमा हुने चक्रीय ब्याज र चक्रीय मिश्र धन कति हुन्छ होला पत्ता लगाउनुहोस् भनेको छ। योभन्दा पहिले हामीले 2 वर्ष र 3 वर्षको गरेका थियौँ। यसमा चाहिँ हामीले 4 वर्ष हुँदाखेरि कसरी गर्ने 4 वर्षको क्वेशन लिएका छौँ। योभन्दा पहिले हामीले 2 वर्ष र 3 वर्षको चाहिँ गरेका थियौँ पार्ट 2 मा। अब यसलाई हेरौँ है। अब हामीले सबभन्दा पहिले के दिएको छ भने 48,000 रुपैयाँ भन्दा हामीले सावा दिएको छ। सावा चाहिँ हामीलाई पी भनेको हामीलाई कति दिएको छ 48,000 यति दिएको छ। समय ब्याज दर के अरे समय भनेको समय पी चाहिँ 4 वर्ष दिएको छ। अनि ब्याज दर चाहिँ आर भनेको हामीलाई ब्याज दर आर भनेको कति दिएको छ भने 10% दिएको छ। अब हामीले के भनेको छ भने 4 वर्षमा हुने चक्रीय ब्याज पनि सोधेको छ अनि चक्रीय मिश्र धन पनि सोधेको छ। भन्नाले हामीले के सोधेको छ भने चक्रीय मिश्र धन भनेको कति होला भनेर यो सोधेको छ। एउटा फेरि के सोधेको छ भने चक्रीय ब्याज कति होला भनेर त्यो पनि सोधेको छ। चक्रीय ब्याज कति होला भनेर त्यो सोधेको छ। अब हामीले यहाँ दुई तरिकाले यतातिरबाट दुई तरिकाले गर्न सक्छौँ। यतातिरबाट चक्रीय मिश्र धन निकालेर हामीले चक्रीय मिश्र धन निकालेपछि हामीले सावाबाट माइनस गरेर ब्याज पनि निकाल्न सक्छौँ। र ब्याज निकालेर ब्याजलाई चाहिँ यता सावासँग जोडेर हामीले फेरि चक्रीय मिश्र धन निकाल्न सक्छौँ। हामीले यो निकालेर पहिले सीआई निकालेर अनि यो चक्रीय मिश्र धन चक्रीय ब्याज निकालेर चक्रीय मिश्र धन पनि निकाल्न सक्छौँ। चक्रीय मिश्र धन निकालेर चक्रीय ब्याज पनि निकाल्न सक्छौँ। जसरी गर्दा पनि हुन्छ यो है। अब त्यसमध्ये म चाहिँ एउटा मेथड रोजे मैले चक्रीय मिश्र धन निकाल्छु पहिले। अनि चक्रीय मिश्र धन निकालेर मैले ब्याज निकाल्छु है। चक्रीय मिश्र धन भनेको सीए भनेको हाम्रो कति हुन्छ P1 प्लस R/100 को पावर T ए हुन्छ। यो भनेको चाहिँ हाम्रो P भनेको हामीलाई 48,000 दिएको छ। अनि 1 R भनेको चाहिँ 10/100 को पावर 4 अब यो चाहिँ कति भयो 110/100 को पावर 4। अब हामी यता जाउँ है। यता जाँदा के हुन्छ यति छ। अनि यो चाहिँ अब कति हुन्छ 110/100 छ। यो चाहिँ 1.1 को पावर 4 हुन्छ। 1.1 को पावर 4 भनेको हाम्रो 48 इन्टु अब डाइरेक्ट हामीले यो स्टेप लेख्नु परेन। यो चाहिँ हाम्रो 1 इन्टु यो 1 को पावर 4 भनेको 1.4641 हुन्छ। अब यसलाई यो चाहिँ हामीले मल्टिप्लाई गर्दाखेरि हाम्रो यति हुन जान्छ है। यो चाहिँ हाम्रो कति हुने हुन्छ 77,276.8। यो चाहिँ हाम्रो के हुन्छ यति चाहिँ हाम्रो मिश्र धन हुन्छ है।
यो हाम्रो मिश्रधन हुन्छ 48,000 को 48,000 रुपियाँ चक्रीय ब्याजमा 10% का दरले लगाउँदाखेरि हाम्रो 4 वर्षमा हुने चक्रीय मिश्रधन अर्थात् हामीले ब्याज र साव गरेर आउने पैसा चाहिँ हाम्रो कति रहेछ 77,276.8 है। अब हामीले योबाट सजिलै हाम्रो यो भनेको के हुन्छ चक्रीय मिश्रधन हुन्छ है, चक्रीय मिश्रधन हुन्छ। अब हामीले यसबाट हामीले सीआई निकाल्न सक्छौं। सीआई भनेको यहीबाट 70,000 यतिबाट के छ हाम्रो 48,000 यति माइनस गर्दाखेरि यो कति हुन्छ 70,276 माइनस 48,000 अनि 48,000 यति माइनस गर्दाखेरि यो चाहिँ कति हुन्छ यति हुन्छ। यो चाहिँ 22,276 यो चाहिँ हाम्रो चक्रीय ब्याज चक्रीय ब्याज हुन्छ है। यो चाहिँ हाम्रो चक्रीय मिश्रधन हुन्छ। चक्रीय मिश्रधनबाट हामीले एउटा चक्रीय मिश्रधनबाट हामीले चक्रीय ब्याज निकाल्यो। चक्रीय मिश्रधनबाट साव माइनस गरेर यो गरेको चाहिँ कन्फ्युज नहुनु होला। हाम्रो एउटा फर्मुला थियो नि सीआई भनेको सीए माइनस पी भन्ने हो। सीए को ठाउँमा हामीले निकालेको राखेको अनि त्यहाँदेखि पी को ठाउँमा चाहिँ हामीले सुरुमा क्वेसनले जे दिएको छ 48,000 त्यो राखेर माइनस गर्दाखेरि यो हाम्रो सीआई भनेर ब्याज निस्केको है। अब तपाईहरुले यसलाई रेशियोको हिसाबले हिजो मैले रेशियोको हिसाबले पनि कुरा गरेको थिएँ। हामीले रेशियोको हिसाबले 2 वर्ष र 3 वर्षको गरेको थियो। अब 4 वर्षको बाँकी थियो। त्यो कुरा पनि यही क्वेशनमा गरौँ है त। यसलाई हामीले रेशियोले कसरी गर्न सक्छौं भने मैले तपाईलाई रेशियो हिजो के लेखेको थिएँ भने यदि 2 वर्षको लागि छ भने रेशियो यो लेखाइदिएको थिएँ। यदि 3 वर्षको लागि अनि 4 वर्षको लागि यो थियो। अब हाम्रो कुरा छ यहाँ समय भनेको हामीलाई 4 दिया छ भने हामीले अन्त आँखा नलगेर सिधै 4 मा हेर्नुपर्ने हुन्छ किनकि हाम्रो यो रेशियो राखेपछि मात्रै हाम्रो 4 वर्षको जो के भन्छ यो चक्रीय ब्याज चाहिँ मिलेर जान्छ। यदि हामीले क्वेशनमा हामीले 4 वर्षको दिया छ तपाईहरुले 3 वर्षको लगाउनु भयो भने पनि मिल्दैन, 2 वर्षको लगाउनु भयो भने मिल्दैन। यदि तपाईहरुले फर्मुला थाहा छैन रेशियो मार्फत गर्न लाउनु भएको छ भने तपाईहरुलाई यदि 4 वर्षको क्वेशन सोधेको छ भने 4 वर्षको जो 4 वर्षको निकाल्ने जो रेशियो हुन्छ त्यही मात्र युज गर्नु होला, अन्यथा अरु रेशियो युज गरेपछि तपाईको आन्सर रङ हुन्छ है। अब हामीले 4 वर्षको निकाल्दाखेरि हाम्रो 4 वर्षको रेशियो के छ त 4 वर्षको रेशियो हाम्रो 4 6 4 1 छ है। अनि अब सबैभन्दा पहिले हामीले गर्ने चाहिँ के हो भने 48,000 को कति छ 10% निकाल्ने हो। 48,000 को 10% निकाल्नु पर्यो हामीले सबैभन्दा पहिले। अब यसको काम भएन, यसलाई मेटौं है। 48,000 को 10% गर्नु पर्यो पहिले हैन। सरी 3 0 48,000 को 10% गर्दाखेरि कति बच्यो 4800 यति चाहिँ बच्यो है। म अलिकति यसलाई अलिकति यताबाट लेख्छु है। 4800 यति बच्यो, यति भयो है। अब फेरि अब हामीले निकाल्ने भनेको के हो भने अब हामीले जो यो 4,800 रुपैयाँ आयो यो 4,800 को 10% निकाल्ने हो हामीले। अब 48,000 भन्ने कुरोलाई त्यतातिर हेर्ने हैन, हामीले चाहिँ अब 4,800 को 10% निकाल्ने हो। 4,800 को 10% निकाल्दाखेरि 0 कति आयो 480 आयो। अब फेरि हामीले अब निकाल्ने भनेको यसरी हामीले 2 वर्षको हुँदाखेरि हामीले 2 पटक निकालेको थियौं, 4 वर्षको हुँदाखेरि 4 पटक, 3 वर्षको हुँदाखेरि 3 पटक, अहिले चाहिँ हामीले 4 पटक निकाल्नु पर्ने हुन्छ। अब 480 को फेरि 10% गर्नु पर्ने भयो हामीले 0 भयो। यो चाहिँ 48 मात्रै आयो। अब फेरि हामीले 48 को पनि 10% गर्नु पर्ने भयो, हो कि हैन।
48 को 10% गर्दाखेरि हाम्रो यो के हुन्छ 48 को 10% गर्दाखेरि हाम्रो 4.8 आयो। अब हामीले चाहिँ यसलाई उ गर्नुपर्छ यसको अब हामीले गर्ने के हो भने यति काम सिद्धिसकेपछि अब हामीले के गर्ने भनेर मैले हिजो पनि भनेको छु 4 जति छ यिनको चाहिँ मल्टिप्लाई हुनुपर्छ। अब बिचमा चाहिँ प्लस राख्ने फेरि 6 × 480 प्लस 4 × 48 प्लस 1 × 4.8 यो गर्दाखेरि कति हुन्छ 8 चौको 2 यतातिर 3 16 17 19 यति भयो अनि दुईटा 0 त्यो भइहाल्यो। अनि यो चाहिँ कति हुन्छ 0 को यो 0 भइहाल्यो। अनि यो कति हुन्छ भने 8 भयो हैन। अनि यतातिर चाहिँ कति हुन्छ यो 24 अनि यतातिर चाहिँ यो 8 भयो यतातिर 4 अनि 24 अनि 24 र 4 भनेपछि 28 तपाईले क्याल्कुलेटरबाट सिधै गर्नु होला है। यो 0 भयो अनि यतातिर चाहिँ कति भयो 2 यो भनेको हाम्रो कति भयो 192 अनि प्लस 4.8। अब यसलाई जोडा भई कति हुन्छ यो सबै जोडा त कति हुन्छ। अब हामीले यो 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 जोडेर आएपछि हाम्रो एन्सर आउँछ है। हाम्रो यो सबै जोड्दाखेरि यति आउँछ सेम अघिनाको जस्तै हाम्रो त्यही नै एन्सर आउँछ किनकि हामीले यताबाट पनि हामीले चक्रीय यताबाट चक्रीय मिश्र धन चाहिँ निस्किया हैन यो चक्रीय ब्याज निस्किया हो। यो चाहिँ हाम्रो यो रेशियो भनेको हाम्रो चक्रीय ब्याजको रेशियो हो है। यताबाट फेरि चक्रीय मिश्र धन आउँदैन यताबाट चक्रीय ब्याज मात्र आउँछ। अब अर्को क्वेशन हेरौँ है। अब हाम्रो अर्को क्वेशन हेरौँ यो चाहिँ अलि फरक टाइपको छ अघि गरे भन्दा हाम्रो अलि फरक टाइपको क्वेशन छ। यो चाहिँ 80,000 लाई एउटा बैंकमा जम्मा गर्दा बैंकले वार्षिक 8% का दरमा मतलब ब्याज दर प्रदान गर्दछ भने 2 वर्ष पछिको साधारण ब्याज र चक्रीय ब्याजको फरक निकाल्नुहोस् भनेको छ। यहाँ हामीले साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेको छ। यस्तो टाइपको क्वेशन तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुन्छ। हामीलाई चाहिँ अब यसलाई चाहिँ हामीले कसरी गर्ने हेरौँ है। हामीलाई अब यहाँ के दिएको छ त्यो हेरौँ है। पहिले सामा भनेको हामीले कति दिएको छ सामा पी भनेको 80,000 रु यति चाहिँ दिएको छ हामीलाई। अनि के भनेको छ भने वार्षिक ब्याज दर भनेको ब्याज दर आर भनेको चाहिँ कति दिएको छ 8% छ भने 2 वर्ष पछिको साधारण ब्याज र चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस् भनेको छ। हामीले दुईटै ब्याज निकाल्नु पर्ने हुन्छ। यहाँ समय चाहिँ हामीले कति दिएको छ समय टी भनेको 2 वर्ष 2 वर्ष। अब है सबभन्दा पहिले हामीले यहाँ के निकाल्यो भने सीआई निकाल्दा भने चक्रीय ब्याज निकाल्दा चक्रीय ब्याज भनेको सीआई चक्रीय ब्याज निकाल्दाखेरि हाम्रो के हुन्छ चक्रीय ब्याजको फर्मुला पी 1 प्लस आर अपन 100 को पावर टी माइनस 1 यो हुन्छ हाम्रो पी चाहिँ यति दिएको छ 1 प्लस आर भनेको कति छ भने 8 छ अपन 100 को पावर 100 को पावर टी भनेको चाहिँ कति छ 2 वर्ष माइनस 1। अब हेरौँ है कति हुन्छ यताको यो सेम नै भइहाल्यो। अब कति हुन्छ 1.9 यो चाहिँ अहिले पोइन्टमा निकाल्ने मैले यसलाई
उ गर्छु 108 बटा यो 100 गराउँछु अनि यसको पावर चाहिँ 2 छँदैछ। यो हाम्रो CI नै कर्म छ अनि यति चाहिँ हुन्छ। यो चाहिँ कति हुन्छ भने 1.08 को पावर 2 माइनस 1। अब यता गरौँ है। यति छ है। यो कति हुन्छ भने 1. यो चाहिँ कति हुन्छ 1.1664 1.1664 यो चाहिँ यसको पावर हुन्छ है। यति गर्दै पावर हुन्छ यो गर्नु होला तपाईहरुले। अनि यो चाहिँ कति हुन्छ 1 छँदैछ। अब हामीले यो हामीले के निकाल्ने छ। अब हामीले सिधै अब यो माइनस गरेर हामीले सिधै 0.1664 लाई क्याल्कुलेटर गरौँ त कति हुन्छ है। यो चाहिँ हाम्रो यो चाहिँ कति आउँदै रहेछ। यो हाम्रो के आउँछ भने यति आउँछ है। यो हाम्रो कति आउँछ भने 1 10 100 1000 10,000 13,312 भनेको हाम्रो चक्रीय ब्याज। हामीले यहाँबाट चक्रीय ब्याज निकाल्यो। अब चक्रीय ब्याज निकालिसकेपछि हाम्रो काम अझै सिद्धिएन। हामीले त चक्रीय ब्याज र साधारण ब्याजको फरक निकाल्ने हो। अब फेरि हामीले के गर्नु पर्यो त साधारण ब्याज पनि निकाल्नु पर्ने भयो। साधारण ब्याज पनि निकाल्नु पर्ने भयो। हामीले दुईटै ब्याजहरु निकालेर तिनको चाहिँ फरक निकाल्नु पर्ने भयो। अब साधारण ब्याजको SI को फर्मुला के हुन्छ त SI को SI बराबर के हुन्छ P TR/100 यति हुन्छ। P भनेको अनि T भनेको यति छँदैछ PTR/100 यता हो। P भनेको यति T भनेको सरी 8 चाहिँ R आइसकेको छ यहाँ। यो 2 हो है। यति भयो। अब यो चाहिँ हाम्रो यो चाहिँ दुईटा काट्यो हैन। अब यो 3 * 16 यो गर्दाखेरि कति हुन्छ भनेपछि यो गर्दाखेरि 48 को 8 अनि यतातिर चाहिँ 48 को 8 यो 8 अनि 12 00 रु यति चाहिँ हाम्रो के हुने भयो 12800 चाहिँ हाम्रो के हुने भयो भने CI र मतलब SI हुने भयो। CI र SI को फरक अझै निस्के हैन। 12800 चाहिँ यो यसको हुने भयो। अब हामीले के गर्नुपर्छ त योबाट यो माइनस गर्नुपर्छ। अब हामीले योबाट यो चाहिँ हामीले के गर्नुपर्छ माइनस गर्नुपर्छ। किनभने हाम्रो चक्रीय ब्याज सधैँभरि साधारण ब्याज भन्दा धेरै हुन्छ। धेरै फेरि कहिलेबाट हुन्छ 2 वर्षबाट हुन सुरु गर्छ। यदि 1 वर्षको हुन्थ्यो भने हाम्रो फरक भनेको 0 आउँछ। फेरि साधारण ब्याज र चक्रीय ब्याजको वार्षिक ब्याज दर सेम छ भने अनि सामा पनि सेम छ भने हाम्रो साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेको 1 वर्षको 0 आउँछ। यो चाहिँ मैले तपाईहरुलाई सुरुमा यो मतलब पार्ट 1 मा नै यो कुरा भनिसकेको छु। अब यहाँ पार्ट 2 बाट चाहिँ हाम्रो के रे सरी के रे पार्ट यो चाहिँ हाम्रो पार्ट 3। यसमा चाहिँ के भएको छ भने अहिले हाम्रो यहाँ हेर्दाखेरि समय चाहिँ 2 वर्ष छ। 2 वर्ष समयमा चाहिँ फरक हुन्छ। 1 वर्ष मात्र 0 हुन्छ। अब यहाँ फरक देखि पनि सकेको छ। अब चाहिँ हाम्रो के हुन्छ भने साधारण ब्याज र चक्रीय ब्याजको फरकमा चाहिँ हामीले अब CI बाट SI माइनस गर्नुपर्ने भयो भनेपछि 13000 कति छ 13312 बाट हामीले 12800 माइनस गर्दाखेरि हाम्रो एन्सर आउँछ 500 रु 512। यो चाहिँ हाम्रो एन्सर आउँछ है। हाम्रो यो चाहिँ एन्सर आउँछ। म तपाईहरुलाई यो चाहिँ एकदम सर्टकट तरिकाले निकाल्ने एउटा ट्रिक सिकाउँछु है। एउटा फर्मुला नै दिन्छु। त्योबाट तपाईहरुले पहिले CI निकालेर फेरि SI बाट माइनस गरेर ननिकालेर सिधै एउटा फर्मुला हुन्छ। अनि त्यो फर्मुलाबाट चाहिँ म तपाईहरुलाई निकाल्न सिकाउँछु है।
म तपाईहरुलाई म सबै मेटेर फेरि यो जो नयाँ ट्रिक छ यो चाहिँ म तपाईहरुलाई सुरुबाट उ गर्छु। यसमा चाहिँ के हुन्छ भने यदि तपाईहरुलाई चक्रीय ब्याज र साधारण ब्याजको फरक वाला क्वेशन हुन्छ नि हाम्रो जस्तो के हुन्छ यस्तोमा चाहिँ टाइम भनेको हाम्रो यस्तो बेला के हुनुपर्छ समय भनेको दुईटाको एकदम सेम हुनुपर्छ हाम्रो अनि ब्याज दर पनि सेम हुनुपर्छ। ब्याज दर पनि भन्नाले एउटै पैसा अनि एउटै ब्याज दर अनि एउटै समय भित्रको साधारण ब्याज र चक्रीय ब्याज अनि भने सेम हुनुपर्छ। यिनी तीनटा कुराहरु सेम हुनुपर्छ यो फरक हुनको लागि। अनि चक्रीय ब्याज र साधारण ब्याजको फरक भन्ने त्यो समय चाहिँ फरक भइदियो अनि ब्याज दर चाहिँ फरक भइदियो एउटाको पनि भनेपछि यो फर्मुला चाहिँ फेरि त्यस्तोमा लाग्दैन। यस्तोमा चाहिँ क्वेशन चाहिँ सेम हुनुपर्छ। साधारण ब्याज र चक्रीय ब्याज निकाल्ने पनि सेम हुनुपर्छ, आर पनि ब्याज दर पनि सेम हुनुपर्छ, समय पनि सेम हुनुपर्छ। त्यति समय भित्र बसेर फरक निकाल्दाखेरि हाम्रो जस्तो 2 वर्षको लागि यदि फरक सोधेको छ भने 2 वर्षको लागि फरक सोधेको छ भने हाम्रो फरक चाहिँ कति हुन्छ फरकको लागि फर्मुला के हुन्छ फरक डिफरेन्ट को लागि हाम्रो के हुन्छ फर्मुला 2 वर्षको लागि है यो फर्मुला 3 वर्षमा 4 वर्षमा लाग्दैन। अनि यो चाहिँ के हुन्छ p r/100² यो फर्मुला लगाएर हामीले गर्न सक्छौं है। यो फर्मुला लगाएर हामीले डाइरेक्ट हिसाबले गर्न सक्छौं। अब हेर्नुस् यो फर्मुला लगाएर हामीले यहाँ गर्दाखेरि हामीले अघिनको क्वेशनमा सोधेको पनि सेम छ। हामीले के सोधेको छ त यहाँ अघिनको क्वेशनमा हामीलाई रो कति छ p भनेको हाम्रो कति छ 80,000 छ 80,000 छ। अनि त्यहाँदेखि r भनेको कति छ r ब्याज दर भनेको सिधै मैले r लेखे है अघि गरेको क्वेशन हो सबै तपाईहरुलाई थाहा छ। r भनेको 8% छ, समय t भनेको 2 वर्ष छ। अनि यही पैसाको यति ब्याज दरमा 2 वर्षमा निकाल्ने साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेको बेला मात्र यस्तो फर्मुला लाग्छ। अहिले हामीले ठ्याक्कै त्यही भनेको छ है। अनि अब यस्तो बेला हाम्रो डिफरेन्ट के हुन्छ त p भनेको दिया छ हामीलाई r भनेको कति छ 8 छ अनि 100 यो चाहिँ फर्मुलाकै 100 भइहाल्यो यतिको स्क्वायर। हेर्नुस् त कति सजिलो छ अघिनको को भन्दा यो चाहिँ फरक यिनीहरु 2 वर्षको यसको बेचमा फरक है। अब कति हुन्छ यति अनि यो चाहिँ कति हुन्छ 64 भयो अनि यो चाहिँ कति भयो अब यो 4 वटा 0 यताको 4 वटा 0 कट्यो सिधै कटेर हेर्नुस् त डाइरेक्ट 512 आन्सर आयो। अघि हामीले के गरेका थियौं एसआई सीआई निकालेर अनि फेरि सीआई निकालेर फेरि एसआई बाट माइनस गरेर अनि त्यहाँदेखि त्यसरी गरेर निकालेका थियौं। यो चाहिँ हेर्नुस् न डाइरेक्ट तपाईहरुको आन्सर यो फर्मुलाबाट आयो। तर यसले चाहिँ मैले कुन कुराहरु भनेको छु त्यो कुरामा ध्यान दिनुपर्छ। निकाल्ने पैसा चाहिँ हाम्रो पैसा अनि सेम पैसाको सेम ब्याज दरमा 2 वर्षको लागि मात्रै भन्यो भने यो फर्मुलाले काम गर्छ। अन्यथा 3 वर्ष भने पनि काम गर्दैन, दुईटाको ब्याज दर फरक भए पनि काम गर्दैन, दुईटाको समय फरक भए पनि काम गर्दैन। अनि यस्तै 3 वर्षको लागि पनि हुन्छ त्यो पनि हेरौँला अहिले है। यो फर्मुला चाहिँ हाम्रो 2 वर्षको लागि मात्रै काम गर्छ। हुन्छ साथीहरु बाँकी हिसाबहरु चाहिँ हामीले आगामी क्लासहरुमा गरौँला। अहिले हामीले जस्तो साधारण ब्याज र चक्रीय ब्याजको फरक गर्ने एउटा मतलब सर्ट ट्रिकबाट गर्यो। त्यसैगरी हाम्रो यो 2 वर्षको थियो। त्यसैगरी तपाईहरुले म 3 वर्षको लागि पनि एउटा सर्ट ट्रिक त्यसरी एउटा फर्मुला चाहिँ छ। त्यो फर्मुला मैले फेरि 3 वर्षको हिसाब गर्दाखेरि त्यतिखेर नै हिसाब गरेर देखाए भने तपाईहरुले बुझ्नुहुन्छ भनेर अहिले मैले लेख्दैन त्यसबेला नै गरौँला। यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईहरुको साथीहरुसम्म पनि यो च्यानल पुर्याउनु होला ताकि हामीले बनाएको भिडियोले धेरै भन्दा धेरै विद्यार्थीहरुलाई फाइदा होस्। अनि तपाईहरुले यसरी एक्जाममा आउने खालका विभिन्न किसिमका क्वेशनहरु लिएर हामी निरन्तर उपस्थित भइरहने छौं। तपाईहरुलाई एक्जाममा राम्रो मार्क्स
तपाईँहरूको राम्रो मार्क्स आओस् भन्ने उद्देश्यले हामीले धेरैभन्दा धेरै मेहनत गरेर तपाईँहरूलाई चाहिँ धेरै क्वेसनहरूबाट चाहिँ तपाईँहरूले सजिलो तरिकाबाट धेरै क्वेसनहरूलाई सजिलो तरिकाले गर्ने हामीले नयाँ नयाँ ट्रिकहरू लिएर आइराख्नेछौँ। अब यसको बाँकी हिसाबहरू चाहिँ पार्ट 4 मा गरौँला है। ल।